रेड फ्ल्याग साइन भनेर भन्छौँ होइन, त्यो चाहिँ अब यो चाहिँ यो लक्षणहरू भयो भने चाहिँ तुरुन्तै चाहिँ अलिकति चाहिँ हामीले सतर्क हुनुपर्ने चाहिँ रेड फ्ल्याग साइन्स भनेर बुझ्न सक्छौँ। यसमा चाहिँ एउटा चाहिँ 6 महिनाको उमेरमा बच्चाले यदि हाँसेन होइन, अनुहारमा हेरेन, त्यस्तै गरी 1 वर्षको उमेरमा चाहिँ उसले ब्याबल गरेन भन्छ, बाबा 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 मामामा, या जेस्चर्सहरू युज गर्न सकेन भनेको पोइन्ट गर्ने, बाई बाई गर्ने, यो गर्न सकेन। 18 महिनाको उमेरमा चाहिँ एउटा शब्द युज गर्न सकेन होइन, मामा बाबा कप फ्यान यस्तो भन्न सकेन। र 24 महिनाको उमेरमा चाहिँ 2 शब्द जोइन गर्ने होइन, मम्मी पानी, मम्मी कप, मम्मी खाना, यो 2 शब्द जोइन गरेर बच्चाले भन्न सकेन भने यो पनि रेड फ्ल्याग साइनमा गनिन्छ। र अन्त्यमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ कहिलेकाहीँ चाहिँ बालबालिकाहरू 18 देखि 24 महिनासम्म चाहिँ सामान्य विकास भइरह हुन्छ, तर यो 18 देखि 24 महिनाको अन्तरालमा चाहिँ उनीहरूले चाहिँ सिकेको भनौँ न स्किल्सहरू, यो मेनली यो भाषा र सामाजिक विकासमा सिकेको कुराहरू चाहिँ फेरि चाहिँ यो विकास नहुने र कहिलेकाहीँ हराएर जाने होइन, यसलाई हामी रिग्रेसन भन्छौँ अथवा लस अफ अक्वायर्ड स्किल्स। यदि यी लक्षणहरू छ भने चाहिँ हामी तुरुन्तै चाहिँ यो नजिकैको कुनै पनि हस्पिटलमा होइन बाल विशेषज्ञ या बाल मनोरोग विशेषज्ञ या मनोचिकित्सकमा तुरुन्तै गएर एसेसमेन्टको लागि चाहिँ जानुपर्ने हुन्छ।